सेनाले कालीगण्डकी कोरिडोर निर्माण ट्र्याक मात्र खोल्दा बाटोमा खोला पर्ने हुनाले यातायातका साधनहरू सञ्चालन हुन सकेका थिएनन्। केही महिनाभित्रै कोरिडोरको 380 किलोमिटर सडक खण्डमा यातायात सञ्चालनको तयारी गरेको छ। कोरिडोरले चीनको कोराला नाका हुँदै म्याग्दी, बागलुङ, गुल्मी, पाल्पा, बुटवल र भारतको सुनौली नाकासम्म सडक सञ्जालले जोड्नेछ। यसको क्यापेसिटी 30 टनसम्म यसले धान्न सक्छ। यो वार्षिक अथवा 6-6 महिनामा मेन्टेनेन्स गर्नुपर्छ। यसको ब्रिजहरू गर्ने, रङ लगाउने यस्तो गर्नुपर्छ। त्यो गऱ्यो भने यस्तो कम गाडी चल्ने ठाउँमा 15-20 वर्षसम्म यसले काम राम्रोसँग काम गर्छ। कालीगण्डकी करिडोर खुलेसँगै बागलुङको दक्षिण क्षेत्रको मुहारै फेरिने अपेक्षा गरिएको छ। हामीलाई अब यो ठाउँ एउटा छुट्टै फरक उज्यालोमा चाहिँ आउने भयो र यसले हामीलाई धेरै फाइदाहरू दिन्छ। अब बर्खामा पनि हामी चाहिँ खोला कुरेर बस्नु पर्दैन भन्ने कुरामा साह्रै चाहिँ एउटा उज्यालो छाएको छ, सबैलाई खुसियाली छाएको छ। भारतबाट आउने नेपालीहरू सुनौली नारायणघाट पोखरा हुँदै घुमेर आउने झन्झटको अन्त्य भएको छ। कालीगण्डकी कोरिडोरको बिना बारेर कुशमिसेराको चाहिँ दोसाँधबाट जुन पुल बनेको छ, यो पुलले बाटोदेखि पिछडिएका, भौतिक सुविधादेखि पिछडिएका जैदी सिस्तीलाई धेरै ठुलो चाहिँ अवसर प्रदान गर्ने कुरामा कुनै विवाद छैन। करिडोरको सबै खण्डमा 4 पुल निर्माण भएको र 3 निर्माण गर्न बाँकी रहेको सेनाको सडक निर्माण कार्यदलले जनाएको छ। बालकृष्ण सुवेदी, बागलुङ।